नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नागरिकताको विषय फेरि उठान भएको छ। संसदमा प्रस्तुत भएको विधेयक सरकारले फिर्ता लिएपछि फेरि नागरिकताको विषयमा अन्योलता जस्तो देखियो। तर सरकारले विधेयकलाई परिमार्जन गरेर फेरि संसदमा लैजाने स्पष्ट पारिसकेको छ। विधेयकमा देखेका केही विवादित विषयलाई टुङ्ग्याएर संसदमा प्रस्तुत गरेर पारित गर्ने भनेर सरकारले स्पष्ट जवाब दिइसकेको छ। तर यो विषयलाई विभिन्न तरिकाले राजनीतिक रङ दिने प्रयास गरिएको छ। कतै सरकारले नागरिकता विधेयकलाई पास नगर्ने अर्को चलखेल त गर्न खोज्दैछ भन्ने विषय अहिले सबैले कसैले चिन्ताको विषय र कसैले विवादित विषय बनाउने प्रयास गरिरहेका छन्। यो विषय नागरिकताको सम्बन्धमा नेपालमा मात्र समस्या छैन, यो नेपाल बाहिर रहेका करिब 60 लाख नेपाली नागरिकसँग पनि जोडिएको विषय हो। दोहोरो नागरिकता गैर आवासीय नेपाली सङ्घले पनि यो दोहोरो नागरिकताको विषय उठान गर्दै आएको छ र नागरिकताको विषय यसमा पनि जोडिने गरेको छ। आज हामी विशेष गरी यो विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ र सँगै गैर आवासीय नेपाली सङ्घमा देखिएको विवाद पनि आज म छलफलको विषय बनाउने प्रयासमा रहनेछु। सँगै गैर आवासीय नेपाली सङ्घ एनआरएनए भन्ने बित्तिकै लगानी, पर्यटन प्रवर्धन र वैदेशिक रोजगारको विषयसँग पनि जोडिने गर्छ। यो विषयलाई पनि म छलफलको विषय बनाउनेछु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका पूर्व उपाध्यक्ष एवं नेपाली नागरिकता निरन्तरता कार्यदलका संयोजक सोनाम लामा। यहाँलाई स्वागत छ। थ्याङ्क यू। नमस्ते सगरमाथा टिभी। आराम हुनुहुन्छ? आराम छ। अब म विषय प्रसङ्गमा तीनवटा विषयमा आज तपाईँसँग बढी केन्द्रित भएर छलफल गर्नेछु। एउटा नागरिकताको विषय, अर्को एनआरएनए भित्र देखिएको विवाद र लगानी र वैदेशिक रोजगार अन्य विषय प्रसङ्ग छ एनआरएनएसँग जोडिने विषय। म सुरुमा पहिलो प्रश्न तपाईँलाई गर्छु कि यो एनआरएनएसँग देखिएको विवादको विषय अहिले एनआरएनए एउटा छ कि दुईटा? म छलफल यहीबाट सुरु गर्छु। अब अहिलेको एनआरएन देख्नेमा छ हामी दुईटा देखिरहेछ हैन। अहिलेको एनआरएन गैर आवासीय नेपाली सङ्घ देखिँदा चाहिँ दुईवटा देखिएको छ। दुईटा देखिरहेछ। किन भन्दाखेरि अब हामी जुनमा चाहिँ छ, म आफै लागेर छु। अहिले धेरै मान्छेले शेष गालीको नाम जोड्छ, उहाँको नाम जोड्छ। किन भन्दा हामी विधान विधि र त्यसमा जानुपर्छ भनेर हामीले चाहिँ चुनाव प्रक्रियामा चाहिँ अगाडि गए होइन। जाँदाखेरि जुनमा हामीले एउटा सङ्घर्ष गर्नु पर्थ्यो। त्यो बेला म एउटा उपाध्यक्षको हिसाबमा, मेम्बरसिप ड्राफ्टको हिसाबमा मैले छानबिन समितिमा थियो गर्दाखेरि। तपाईँ निवर्तमान उपाध्यक्ष, त्यो आइएस एउटा शेष घलेको पक्षको तपाईँ नेता। अब शेष गाले पक्ष होइन, उहाँको निरन्तर संस्थाप्रति लाग्ने भएर चाहिँ त्यो हो। अहिले भनेको शेष गाले बन्यो, शेष गालेको पक्ष उपेन्द्र महतो जीवा लामिछाने कुरा हो, त्यो होइन। खास गर्दाखेरि हामी के छ भने संस्था सबभन्दा पहिला नम्बर 1मा संस्था जोगाउनुपर्छ। संस्था हो, संस्था जोग्यो भने पो हामी हुन्छ। अहिले संस्थालाई नभएर आफ्नो भित्र झगडा गर्ने जुन संस्थाको एउटा विधान छ, विधि छ, प्रक्रिया छ, त्यसमा फलो गर्नुपर्छ भन्ने हाम्रो चाहना। त्यसमा चाहिँ अब हाम्रो चाहिँ विश्वभरि रहेको चाहिँ 83 देशमा चाहिँ मेम्बरसिप ड्राफ्ट गर्दाखेरि डेलिगेट पाउनुहुन्छ। त्यसमा के छ भन्दाखेरि 3600 आए थियो। पछि मैले गर्दाखेरि रेल मेम्बरसिप चाहिँ 2642 थियो। 2642 गैर आवासीय नेपालीमा आबद्ध सदस्यहरू सबै डेलिगेट आउने काठमाडौँ आउने आएर चाहिँ चुनाव गर्नेमा चाहिँ महाधिवेशनमा सहभागी। हामीले त्यो आधारबाट चाहिँ चुनाव हुनुपर्छ भन्ने कुरामा चाहिँ गरे थिए। त्यहाँबाट हाम्रो चाहिँ काठमाडौँमा चाहिँ याकनीतिमा चाहिँ हाम्रो जुनमा चाहिँ महाधिवेशनबाट सुरु गरेको थियो। त्यसमा हाम्रो साथीहरूले सबैले निमन्त्रण गरेको छ, त्यहाँबाट उहाँहरू आउनुहुन्छ भन्ने थियो। हामी काठमाडौँको याकनीतिक होटेलमा 22 मार्चदेखि 25 मार्चमा भएको शेष घले नेतृत्व गरेको एउटा एनआरएनको त्यहाँ अधिवेशन सकिएर कसलाई विनोद कुमारलाई अध्यक्षको रूपमा चयन गर्यो र अर्को चाहिँ हिमालय होटेलमा 26 मार्चदेखि 27 मार्चमा अन्तर्राष्ट्रिय समन्वय समितिको आयोजनामा अर्को अधिवेशन सकियो होइन।
दुईवटा, एउटा एकेनेटीको होटेलको, अर्को हिमालय होटेलको। अब कुन चाहिँ आधिकारिकता विषय यहाँनिर छ, खास विषय चाहिँ विशेष के छ भन्दाखेरि संस्थाको सबै संस्थाको चाहिँ जुनमा चाहिँ देशमा पनि एउटा कन्स्टिट्युसन हुन्छ, विधान हुन्छ, विधानमा त फलो गर्नु पर्यो नि त। जुन एनआरएनको एउटा विधान छ, विधान अनुसारबाट चाहिँ याकेटीमा हामी विधान र विधिबाट चाहिँ हामी अगाडि बढे चुनावमा। विधान र विधिबाट मुख्य संरक्षकले नै नेतृत्व गर्छ र निर्वाचन गर्छ भन्ने तपाईँहरूको आधिकारिक दाबी छ। आधिकारिक दाबी छ। त्यसकारण हामी अगाडि बढे गर्दाखेरि हाम्रो साथीहरू आउनुहुन्छ भने हामीहरू मिलेर जानुपर्छ। उहाँहरू धेरै गरे थिए गर्दाखेरि हाम्रो भित्रको चाहिँ अलिकति बढ्ने त्यो पछि त्यहाँबाट पछि उहाँहरूले हिमालयन होटलमा गर्नुभएको थियो। पूर्व अध्यक्षहरू मन्त्री लगायत प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, परराष्ट्र मन्त्रीलाई बोलाएर हिमालय होटेलमा अर्को अधिवेशन गर्नुभयो। अनि त्यसकारण ती आएका व्यक्तिहरूको आधारमा हामी आधिकारिक हो, शेष घरेले बनाएको एकेनेटीको त्यो विनोद कुमारलाई अध्यक्ष बनाएको आधिकारिक होइन भन्नुभयो। तपाईँ मान्न तयार हुनुहुन्छ? होइन, त्यसमा तपाईँले भनेको थियो नि, तपाईँले विधान ठुलो हो कि राष्ट्रपति र प्रधानमन्त्री आएर चाहिँ त्यो कुरा हो त। नियमबाट कानुनबाट जानु पऱ्यो नि त। अहिले यो कानुनको जटिलताहरू छ होइन। त्यसमा के छ भन्दाखेरि कानुन छ, विधान र विधि नभएर बोले राष्ट्रपति आउनुहोस् या प्राइम मिनिस्टर आउनुहोस्, गृहमन्त्री आएर त्यो हुन्छ र विधान विधिमा जानुपर्ने कुराहरू हुन्छ। त्यहाँबाट हामीले त्योभन्दा पहिला परराष्ट्रमा दर्ता गरेर एउटा संस्था मात्रै छ एनआरएन मात्र। त्योभन्दा पहिला हाम्रो चाहिँ जुन चाहिँ विनोद कुमारको नेतृत्व गएर 11 बजे 25 तारिकको 11 बजे दर्ता गरिसकेको थियो होइन। दर्ता गरिसकेर पछि त्यहाँबाट पछि चाहिँ फेरि हिमालय होटलको चाहिँ समूहले चाहिँ दर्ता गर्न आउँदै थियो। गर्दा हुँदाखेरि परराष्ट्रको चाहिँ सचिवले रोकेको थियो। पछि लास्टमा चाहिँ प्राइम मिनिस्टरले ठहरे आदेश दियो भन्दै थियो, त्यो मलाई थाहा पाएन। ल छाप लगाएर आऊ भनेर चाहिँ लिएर आएछ। ल अब हाम्रो चाहिँ वैधानिक भयो, राष्ट्रपति प्राइम मिनिस्टर आएर भन्ने कुरामा चाहिँ होइन। कानुनको विषयमा जटिल छ। त्यहाँ कसैको अधिकारबाट त्यो विधानमा त कोही पनि हुँदैन होइन। कि त उहाँहरूले पावर छ भने खारिज गर्दा हो नि त होइन। अब अहिले भने वैधानिक अवैधानिक त छैन। विनोद कुमार अवैधानिक भने छैन। विनोद कुमारको त अफिस त बलौटारमा खोलिरहेछ, लोगो लगाएछ, चलाइरहेछ। दुवै गैर आवासीय नेपाली, दुवैले उस्तै लोगो प्रयोग गरेको छ। दुवै गैर आवासीय नेपालीको अध्यक्ष भनेर सबैजना अझ आधिकारिकताको विषय त आफ्नो ठाउँमा छ। लज्जास्पद विषय चाहिँ अर्को के छ भन्दाखेरि 3 जना अध्यक्ष कुल आचार्य, रविना थापा र बद्री केसी, उपेन्द्र महतो, जीवा लामिछाने, कुमार पन्त, भवन भट्टहरूको समूहको शेषकले समूहको चाहिँ विनोद कुमार भनेपछि अब गैर आवासीय नेपालीसँग 4 जना अध्यक्ष। मान्छे सुन्दा पनि कसरी सुन्छन् भन्दाखेरि ल जवाफ दिनुहोस् त। तपाईँ सिस्टममा हिँड्ने व्यक्ति। त्यसकारण चाहिँ मैले तपाईँले बारम्बार भनिरहेको छु नि त होइन। जुनै चिजमा होइन मैले बारम्बार भनेको छु कि विधान र विधि प्रक्रियाबाट जानुपर्छ भनेर होइन। त्यसमा फलो गर्दा लङ टर्मको लागि त जुन विधान विधि नीतिमा गएको त्यसलाई मान्यता दिन्छ। अहिले हिमालयन होटलमा चाहिँ बोलाउँदै कसै ठाउँमा विधानमै नभएको 3 जना अध्यक्ष, 16 जना उपाध्यक्ष होइन। अब त्यहाँ आइएस र त्यो अफिस बिरानेर 200 जना बनाएको हो। त्यो गाई जात्रा यो संस्था बिगार्ने जुनमा चाहिँ उपेन्द्रजीले त मन्त्रीमण्डल उहाँको नेतृत्व गरे भन्छ। यो त संस्था ठाडै बिगारे नि त। तपाईँले नि सुन्नुहोस् न, अब 3-3वटा अध्यक्ष भनेको कि विधानबाट दिएको छ कि उहाँले विधान संशोधन गर्नुभयो रे। विधान संशोधन पास गरेर ल्याउनु त। पास गरेर त विनोद कुमार अवैधानिक हो भनेर दिनु नि त परराष्ट्रले। अनि हामीले कुन ठाउँमा पुग्छ हामीले पनि छन्, कानुनको न्याय त पाउँछ नि त। कानुनमा त कोही पनि छैन। परराष्ट्रमा कानुनबाट हामी दर्ता गरेको संस्था हो नि त। त्यसकारण चाहिँ हामी के छ भने अझै गैर आवासीय नेपाली संस्था विदेशमा 83वटा देशमा 84वटा देशमा 60 लाख भएको संस्थालाई होइन। त्यस्तैले होइन हामी एउटा विधान र प्रक्रिया त्यो भित्र राख्नुपर्छ भनेर हिँडिरहेको छु। तिनीहरू उहाँहरू जस्तो गरेर जति आउँछ आउँदै पद दिँदै पदको लागि लड्ने होइन त, हामी संस्थाको लागि लड्ने हो। मैले यो बारम्बार अहिले चाहिँ 2009 देखि अहिलेसम्म लागिरहेको छु संस्थाको लागि। पदको लागि म अध्यक्ष गइसक्यो होला नि त। मलाई त फोन आयो थियो कति बारम्बार आउनु भनेर। म त्यो भने म संस्थालाई विधान विधि अर्को समूहले तपाईँलाई अध्यक्षको लागि प्रस्ताव आएको थियो। अध्यक्षको लागि त मलाई भन्नै पर्दैन त। चुनावमा लडेर मैले जित्ने खालको हो नि त। म किन संस्थालाई र एउटा प्रक्रियामा र जुन छ नि त
मलाई एउटा पदको लागि त जरुरत छैन। पद पुगेर पनि यो संस्थालाई देशप्रति र एनआरएनप्रति के गर्नु भने मूल्याङ्कन गर्नुपर्छ नि त। अब अहिले के गरेको छ त हेर्नुहोस् त भाँड भैलो भाँड भयो ठुल्ठुलो कुरा गर्ने खालि भ्रम आयो यताउता घुम्यो अरूलाई विश्व देखेको छु विश्वको सबै नियम कानुन बुझेको छु भनेर अरूलाई शिक्षा दिने आफ्नो हालत यस्तो छ। यस्तो छ। त्यसपछि तपाईँ कुल आचार्य रविना थापा र बद्री केसीलाई अध्यक्ष मान्न तपाईँ तयार हुनुहुन्न? यसलाई मेरो जुनमा चाहिँ मेरो संस्थाको विधान र विधिमा छैन, यो मान्ने तारिक त्यो पनि छैन। मैले कहिले उहाँहरूले भन्छ तिमीहरूले मैले मान्ने भन्न सक्दैन। साथी हो, आउँ बसौँ कुरा गरौँ, तर अध्यक्ष यसले गर्दाखेरि गराविसन नेपाली संस्था एउटा दस्ता बनाउने र काठमाडौँतिर यताउता हिँड्दाखेरि के हो तपाईँहरूको चाहिँ 3-3वटा अध्यक्ष हुँदाखेरि त्यसको जवाब पनि छैन। यो संस्था 4-4वटा अब त 3-3वटा पनि भन्न पाइएन, 4-4वटा अध्यक्ष। 4वटामा एकजना त विधान विधिबाट गएको हो, त्यो त अर्कै ठाउँमा छ। त्यसमा पनि उहाँहरूले सहमति गर्छु भने आएको 2-3 चोटि, त्यसमा म आफै लागिरहेको थिएँ शेषदाले चुनाव नगर्नुहोस् भनेर रोकेर चाहिँ त्यसमा मिलाउनेमा चाहिँ म लागिरहेको छु। उहाँहरू सबै हामी मिलेर जानुपर्छ भन्ने कुरामा। लास्टमा के भयो भन्दाखेरि शेषलाई यतातिर इलेक्सन चुनावतिर पर्खेर जाँदै थियो, उतातिर त आउँदै गर्दाखेरि बेरा बाख्रा जस्तो उलिँदै गर्दै पद दिँदै लेख्दै गर्दाखेरि विधानमा नभएको चिजलाई थियो। अब विधानमा चाहिँ त्यहाँ भयो होइन, हो छाप लगायो भन्यो पराष्ट्रको त्यहाँ। अब विधान संशोधन त्यहाँ पुगिरहेछ, विधान अगाडि बढेको छैन। विधान संशोधनको कुनै प्रक्रिया पनि अगाडि बढेको छैन। त्यसलाई चाहिँ छ विधानको चाहिँ जुन नियमावली छ त्यो अनुसार हुनु पर्यो नि त होइन। त्यस कारण त्यहाँ चाहिँ यतिकै ओझलमा परिरहेछ। पराष्ट्र म आफै पनि गएको छ। के हो भन्दाखेरि होइन अहिले चाहिँ जुन एनआरएनको ड्रेसमा हेर्ने चाहिँ भारत भन्छ भारतजीलाई होइन सोनामजी म 2 महिना छ उहाँ अहिले चाहिँ अस्ट्रेलियाको एम्बेसेडर भयो होला। म त्यहाँ जाँदैछु, तर म सबै चिज हेरेर म सिधैमा जान्छु भन्दै थिएँ कि होइन। अब वैधानिक र विधानिक कि त तपाईँले भन्नु पर्ने विनोद कुमार अवैधानिक हो, यो वैधानिक हो भनेर भन्नु पर्यो कि त एउटा विनोद कुमारलाई पनि अवैधानिक भनेर परराष्ट्र मन्त्रालयले भन्न सकेको छैन अहिलेको मितिसम्म, आजको मितिसम्म। अब उहाँहरूले भन्छ तपाईँ त्यो भन्ने बित्तिकै फेरि तपाईँहरू त माथि मुद्दा कानुनतिर जानुहुन्छ भन्छ। कानुनतिरबाट त विनोद धेरै माथि छ तपाईँ होइन। जुनमा चाहिँ छ एनआरएमको चाहिँ नियमावली विधानबाट चाहिँ उसले फलो गरेको छ, संरक्षण त्यसमा गरेको गैर-आवासीय नेपाली एनसिसी भन्छ। भनेपछि गैर आवासीय नेपाली सम्बन्धी नियमावलीको नियम 12 को उपनियम 2 र 3 बमोजिम तपाईँहरू आधिकारिक हुनुहुन्छ? आधिकारिक छ। पक्का हो? पक्का हो। फेरि यही धारा र नियमावली टेकेर उनीहरू हामी आधिकारिक हौँ भनेर दाबी प्रस्तुत गरेर हिँडिरहेका छन्। त्यो हिँडिरहेको छ भन्दाखेरि जुनमा चाहिँ यो जटिल कुराहरूमा छ। मैले भने कानुनको विषयमा होइन। अब राष्ट्रपति बनाऊँ, प्राइम मिनिस्टर बनाऊँ, उहाँको देशप्रतिको एउटा हो, तर विधानमा त फलो गर्नु पऱ्यो नि। उहाँको एनआरको विधान हेर्नु पऱ्यो, नियमावली हेर्नुपर्नेहरू हुन्छ। अब त्यसमा पनि प्राइम मिनिस्टरलाई प्राइम मिनिस्टर राष्ट्रपति हो न हामी एउटै समय एउटा हामीसँग मिल्दैछ, हामी एक हुँदैछ भनेर उहाँहरूले त्यस्तै हिसाबबाट पनि गरेको छ। जुन हाम्रो साथीहरू छ खालि भ्रम फाल्ने त्यो कुराहरूमा अहिले पनि हामी एकता हुँदैछ भनेर हिँड्ने त्यसोहरू चाहिँ छ। अहिले पनि एकता हुँदैछ भनेर अर्को पक्ष हिँडिरहेको छ, हिँडिरहेछ होइन। सम्भव छ त्यसलाई धेरै सम्बन्ध छ। मैले भने कि त जानुहोस् तपाईँ विनोदतिर एकजुट गर्नुहोस्, एक भएर जानुहोस्, हामी एकता हुन्छ तपाईँहरू सबै। तर म त कुनै पोजिसनमा छैन। तपाईँ पूर्व उपाध्यक्ष, अध्यक्षको प्रतिस्पर्धी पनि बन्नु भएन? मलाई प्रतिस्पर्धा लाग्यो भने धेरै अफर त आएको थियो आउनुहोस् भनेर। म त्यो होइन, त्यसलाई संस्थालाई विधिमा राखौँ भन्ने कुरा मात्रै मेरो। जहिले पहिला सुरुदेखि नै संस्था आए पनि हामी सबै रहन्छ, संस्था रहने हामी कहाँ रहन्छ त? अब अहिले हेर्नुहोस् न, अब तपाईँलाई पनि थाहा छ हो संस्थामा 3-3वटा अध्यक्ष, यता 4 अध्यक्ष। यो कुनै देशमा कुनै ठाउँमा हुन्छ गैर-आवासीय नेपाली संस्था, यो पनि विदेशमा बस्ने अनि डेभलप कन्ट्रीमा सबै डेमोक्रेटिक ठाउँमा एजुकेट तेस्रो ठाउँमा भयो। त्यो नेपाली नेताहरू त खत्तम भयो त, त्यस्तै हिसाबमा चाहिँ छ होइन। त्यस कारण चाहिँ अहिले के छ भन्दाखेरि ठिकै छ, अब आउने 2023 को अक्टोबरमा चाहिँ चुनाव हुन्छ होइन। त्यसमा चाहिँ ठिकै छ नि त, आफ्नो आफ्नो हिसाबबाट चाहिँ अब गैर-आवासीय नेपालीलाई दुईटामा हुन्छ कि एउटामा हुन्छ, त्यो समयमा चाहिँ अहिले के हुन्छ? तपाईँ शेष घले पक्षको एउटा आधिकारिक व्यक्ति हो, पूर्व उपाध्यक्ष पनि हो, लामो समय तपाईँले एनआरएनए अभियानको रूपमा तपाईँले धेरै काम गर्नुभएको छ,
विभिन्न सङ्घ संस्थामा बसेर काम गर्नुभएको छ। यो दोहोरो नागरिकताको विषयमा तपाईँले लामो समय आफ्नो महत्त्वपूर्ण समय व्यापार व्यवसायलाई थाँती राखेर तपाईँले काम गर्दै आउनुभएको छ। अब गैर आवासीय नेपाली सङ्घ यसरी दुईवटा संस्था भएर दुईवटा लोगो बोकेर हिँड्छ कि एउटै हुन्छ? आम नागरिकको धेरै 60 लाख बाहिर रहेका नेपालीहरूको चासोको विषय छ, तपाईँ स्पष्ट जवाब दिनुहोस् त आज। यसमा जुन अब तपाईँले अहिले भन्नुभयो शेष गालेको चाहिँ नजिक मान्छे भन्ने कुरामा त्यो होइन। शेष गाले हो हुनुहुन्छ, उपेन्द्रजी हुनुहुन्छ, जीवा लामे छ देवमान, उहाँहरू सबै हाम्रो पूर्व अध्यक्षहरू हुनुहुन्छ होइन। कुमार पन्त र भवन भट्ट पनि हुनुहुन्छ, सबै यो संस्थामा धेरै वर्ष उहाँहरू सबै लागेको योगदान छ। यसमा के छ भन्दाखेरि हाम्रो सबैको चाहना संस्था एउटा मात्रै हुनुपर्छ, एनआर लोगो एउटा मात्रै हुनुपर्छ। त्यसलाई विधान र प्रक्रिया विधिबाट जानुपर्छ होइन। जसले संस्थामा पूर्वाध्यक्षहरूलाई चाहिँ योगदान छ उहाँहरूलाई हामीले रिस्पेक्ट गर्नुपर्छ। कसैको खुट्टा तान्ने कसै त्यो गर्ने होइन, सबैले रिस्पेक्ट पाउनुपर्छ। कुनै राम्रो काम गरेछ उहाँलाई रिस्पेक्ट गर्नुपर्छ, इमान्दार मान्छेहरूलाई होइन। त्यस कारण हाम्रो भित्र पनि त्यो भित्र पनि दुईवटा मत भयो। ओहो यो उहाँले धेरै काम गरेर त हाम्रो त नामै मेट्यो, त्यसले खुट्टा तान्ने जस्तो अनि गुटबन्दी बनाउने जस्तो त्यो चाहिँ होइन नि त। सबै अब ओपनली आउनुपर्छ। संस्था एउटै हो, हामी एउटामा जानुपर्छ। विधान विधि भनेर चाहिँ हिँड्ने भन्दाखेरि व्यक्ति प्रधान होइन, संस्था प्रधान हो, विधि प्रधान हो, विधि प्रधान हो भने चाहिँ पद्धति प्रधान हो, तर देखियो व्यक्ति प्रधान। त्यसले गर्दाखेरि गुटबन्दी बनायो भनेपछि तपाईँहरूको आशय चाहिँ शेष गले आयो, अब एनआरएन कब्जा गर्छ काठमाडौँ अथवा नेपालमा अथवा पहुँचवालामा सबै ठाउँमा शेष गलेको दबाव र प्रभाव हुन्छ, हामी त पछि पर्ने भयौँ भन्ने आशंकाले यस्तो अवस्था सिर्जना भएको तपाईँहरूको भनाइअनुसार? त्यो चाहिँ हुन पनि सक्छ। अहिले के छ भन्दाखेरि त्यस्तै गर्दै जाँदाखेरि जुनमा अब नेपालमा इन्भेस्टमेन्टको कुरामा आयो होइन। इन्भेस्टमेन्ट कुरा हुँदाखेरि शेषजीलाई सबभन्दा अगाडि संस्थालाई यो गराफी नेपाली संस्था नट प्रफिट अर्गनाइजेसन हो, त्यसले बिजनेस गर्न चाहिँ पाउँदैन। यो संस्थालाई बिजनेस गरे भने ठिकै छ, हाम्रो संस्थालाई त्यो बनाउनुपर्छ, त्यसलाई सब्स्टेबल बनाउनुपर्छ। संस्थामा कमाएको कति पर्सेन्ट एनआर संस्थामा छुट्याउनुपर्छ भनेको उहाँको माग पहिलादेखि पनि थियो। त्यसमा मैले पनि लागिरहेको थियो। अहिले जुन दास शराबको चाहिँ हाम्रो चाहिँ इन्भेस्टमेन्टको कुरा आएको थियो, ठुल्ठुलो कुरा अहिले अगाडि बढ्न पनि सकेन। त्यो हुँदाखेरि मैले पनि कुरा राखिदिएँ। म एउटा बोर्ड डाइरेक्टरमा छ, हाम्रो 7 जना चाहिँ एउटा डाइरेक्टर म छ। 10 अर्बको लगानी कोषको विषय पनि लथालिङ्ग छ। त्यसमा पनि के छ भनेदेखि मैले ठिकै छ यो संस्थालाई गराफी नेपाली संस्था 84 देशमा 83-84 देशमा छ। संस्थालाई भन्छ नि त मान्छेले धेरै त बुझ्दैन। ओहो तपाईँहरू त हुनेवाला मात्रै कमाउने हो बिजनेस, यिनीहरूको लोगो युज गर्ने, यिनीहरूको नामबाट हो। ठिकै छ बाबा, त्यो ठिकै छ। त्यसले गर्दाखेरि जसले पैसा लगानी गर्छ, हाम्रो संस्था भनेर त एउटा एनजिओ जस्तो हो, गैर नाफामूलक सामाजिक संस्था हो खासमा भन्नुपर्दा, तर राजनीतिक संस्था जस्तो बनिसक्यो भन्छ। त्यसलाई सब्स्टेबल भोलि नाफा आयो भने 5 देखि 7% चाहिँ संस्थामा जान्छ, संस्था सब्स्टेबल हुन्छ। तपाईँहरू सबै लगानी गर्नुहोस्, राज्यप्रति पनि यिनीहरूले गऱ्यो भने कुरामा राज्य पनि माथि जान सक्छ भने मैले त्यो बराबर त्यो कुरा गराएको थियो। पछि कुरा गर्दै जाँदाखेरि लास्टमा यस्तो के होइन, अहिले त यसमा चाहिँ जुन नेपालमा चाहिँ कानुन र यो जुनमा चाहिँ छ मिल्दैन, 1% मात्रै दिन सक्छ भन्ने कुरा भएको थियो। हाम्रो एउटा सिओ छ अनिल शाहले होइन, त्यो पछि बोर्डबाट मिटिङ राख्नुपर्छ भन्दै, त्यो पनि ठिकै छ। त्यो भन्दाखेरि अहिले यो पनि अगाडि बढ्न सकेको छैन होइन। त्यसलाई जहिले शेषको प्रति जुन सबै पूर्वाध्यक्षसँग काम गरेको छु म, काम गरेँ भने उहाँहरूलाई मैले इमान्दारीको हिसाबबाट र जुन संस्थाप्रति अगाडि लानुपर्छ भन्नेलाई म धेरै समर्थन, जुन शेष र मेरो चाहिँ विचार धेरै मिल्न आएको कारणले शेषको पक्ष भएन, तर इमान्दारी र संस्थाप्रतिको लागि जसलाई सोच्नुहुन्छ म त्यहीलाई नै निरन्तर सपोर्ट गर्छु होइन। त्यस कारण चाहिँ लाभ्राकमा पनि जुन लाभ्राकको विषयमा तपाईँ हेर्नु जुन शेषजीले सुरुवात भूकम्प पछाडिको घर निर्माणको विषयमा को कति खटे, को कतिले आर्थिक सङ्कलन गरे, जगजाहेर छ, सबलाई थाहा छ। अब त्यसलाई निरन्तर काम गर्दाखेरि 4 वर्ष शेष दाइलाई र भाउजू लागिरहेको थियो। त्यहाँबाट चाहिँ भवन भट्टजीलाई चाहिँ हाम्रो अध्यक्ष उहाँ आउनुभयो, 2 वर्षभित्र उहाँलाई कम्प्लिट गर्न सकेन, त्यो यतिकै थियो।
त्यहाँबाट पनि त्यो लाभ्राको भने हाम्रो कुमार पन्त अध्यक्ष हुनुहुन्छ, मलाई नि चेयर जिम्मा दिएर मैले लगातार लागेर चाहिँ लास्ट इयर 1 वर्ष अगाडि हामीले ह्यान्डओभर गऱ्यौँ होइन। यति काम दुःख गऱ्यो, काम गर्दाखेरि त्यसरी हामीले त्यस चिजबाट चाहिँ मलाई उहाँलाई रिस्पेक्ट गर्न चाहन्छु कि यस्तो चिजमा उहाँले यति दुःख गर्नुभयो होइन। त्यतिमा पछि त उहाँले 4 वर्ष पछि 2 वर्षभित्र सिधाउने कामलाई त त्यतिकै राखेछ। जुन कुमारजी अध्यक्ष आउनुभयो, मलाई चेयर दिए, हामीले सकेर चाहिँ 573 चाहिँ लाभा गाउँलाई चाहिँ ह्यान्डओभर गरे, पुनर्निर्माण भएर सरकारलाई हस्तान्तरण गरियो। त्यसकारण चाहिँ मैले शेषजीलाई यति त्यसकारण उहाँले रिस्पेक्ट गर्ने कारण चाहिँ त्यो संस्थालाई जुनमा भूकम्प पीडितको लागि देशप्रति अब कोरोनाको विषयमा भनौँ न त्यसभन्दा अगाडि बाढी पहिरो भूकम्प अहिले पछिल्लो समय कोरोनाको यो कहरकोमा मद्दत गर्ने हिसाबले अब यो कोरोनाको विषयमा मात्रै उहाँ जस्तो एकजना व्यक्तिले चाहिँ 5 करोड नेपाल गभर्मेन्टलाई सहयोग गर्नुभयो। 5 करोड शेष गरे एउटा व्यक्तिले एमआइटी फाउन्डेसनले। खास गरेर राम्रो गरेमा त एनआरए नै पाउने थियो होइन। अब त्यसमा पनि उहाँले जहिले पनि विवादमा ल्याउने शेषको भनेर होइन। त्यसकारण चाहिँ उहाँले आफ्नै फाउन्डेसन एमआइटीबाट, न त मैले चाहिँ त्यो पनि मैले एनआरए थ्रुबाट गरिदिन्छ। अर्को आरोप छ नि त उहाँहरूको, शेषकले अलिक जातिवादी भए, सबैलाई समेट्न सकेनन्, त्यो किसिमको आरोप पनि तपाईँहरूमाथि लाग्ने गर्छ। त्यो चाहिँ के हो वास्तविकता? जातिवादी भन्ने कुरा होइन। अहिलेको यो 21औं दुनियाँमा जातीयता कुरा त मान्छेले कति पछाउँछन्, त्यो आफ्नो ठाउँमा छ। तर शेषकलाई चाहिँ जातिवादी भएर जातीय सङ्गठन जस्तो गरेर गैर आवश्यक नेपाली सङ्घ चलाउन खोज्यो भनेर आरोप लगाइयो। अब उहाँ जस्तोलाई जातिवादी कुरा मिल्दैन। उहाँ अस्ट्रेलियामा बस्नुभएको छ, म पनि अमेरिकामा बसेको छु। हामी एउटा डेमोक्रेट, सबैलाई एउटा बराबर हो, जातिवादी होइन। जुनमा मैले भने नि त, म उहाँले रिस्पेक्ट गर्छु भनेर उहाँले जुन काममा इमान्दार भोलेको काम गर्नुहुन्छ। त्यसकारण चाहिँ उहाँले चाहिँ अब लामा गुरुङ त्योहरूलाई चाहिँ जातिवादी ल्यायो होला। जुन भोले भने चाहिँ, जुन हामीले भोले भने चाहिँ काम गरेर देखाउँछ, ल म गर्छु सेदा म जिम्मा लिन्छु भने मैले गरेर देखाउने, बोलेको कुरा पुरा गर्ने। त्यसकारण तपाईँले समर्थन गर्ने। अनि जातिवादी ल्याउने चाहिँ त्यो जुन लामा गुरुङ एकचोटि बोल्छ, काम गर्छ, ल त्यो त उहाँले त त्यसले नै सपोर्ट गर्छ बोलेको मलाई। अब बनाउँ त आचार्य बनाऊ, पौडेल बनाऊ, नेताहरू कहाँ सबै म गरिहाल्छु हुन्छ। अब घरदेखि बाहिर गर्ने उहाँ बुलेर हुन्छ अर्कै कुरा। उहाँले चाहिँ जुनमा चिन्छ, एउटा पोजिसन चाह्यो, पोस्ट चाह्यो, फाइदा हुने जस्तो काम गर्यो। छैन म किन टाइम यस्तो दिने भन्ने कारण चाहिँ जातीयवादी चाहिँ त्यो युरोपबाट आयो, काठमाडौँमा घुम्यो, दरबारतिर बस्यो, 5 तारे होटलमा बस्यो, नेताहरूसँग खानपिन गर्यो, फोटो खिच्यो, सामाजिक सञ्जालमा हाल्यो, अनि त्यसपछि त्यहाँ शीर्षक लेख्यो दोहोरो नागरिकताको विषयमा, लगानीको विषयमा, रोजगारीका विषयमा, विदेशमा रहेका मजदुरका विषयमा गम्भीर छलफल गर्दै भनेर अनि सामाजिक सञ्जालमा फोटो पोस्ट गर्यो। त्यही हो एनआरएन भन्छन् मान्छेहरूले। अनि त्यस कारणले शेषजीले चाहिँ धेरै वर्ष चाहिँ एनआरएनमा लाग्नु भन्नुभयो। पहिला उहाँ एउटा इमान्दार व्यक्ति हुनुहुन्छ। संस्थामा लाग्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि जो मान्छेले बोल्छ, काम गर्ने मान्छे उहाँले सपोर्ट गर्छ। त्यस कारण चाहिँ अहिले जातीयवादी भयो भन्छ कि। अब अहिले भनौँ आचार्य भनौँ, पौडेल भनौँ, कुरा एकतिर गर्छ अनि आउँछ यता कुरा शेषजी भने आउँछ, उता जान्छ नेताको कुरा मात्रै गर्ने। हाम्रो जनसम्पर्क हामी नेता हिसाब त्यो हिसाबमा मात्रै गर्दाखेरि जातीयवादी छैन। उहाँ एउटा इमान्दार मान्छे, संस्थाले काम गर्ने। अहिले शेषदा बाबुजीले होइन जातको कुरा नगर्नुहोस् है भन्छ जहिले पनि। अनि जमुना बाबुजीले जहिले पनि चाहिँ जातको कुरा नगर्नु भन्छ उहाँले होइन। अब कुरा गर्दै जाँदाखेरि जुन मैले काम जिम्मा लिएर काम गर्ने मान्छेले उहाँलाई सपोर्ट गर्ने, सोनम लामा भोलि एसी स्यार्पै बन्छ होला कसैले। अनि त्यसको जातीयवादी गरेर यो जनजातिको मान्छे रहेछ भन्ने कुरामा त्यो भने इमान्दार कुरा गर्दा इमान्दारिता, पद्धति, विधि र काम यति हो एनआरएनको महत्त्वपूर्ण विषय भनेको। गफ लगाएर चाहिँ होइन, यो त एउटा संस्था हो नि। हिँड्ने यस्ता किसिमका बकुम फुसे कुरा गरेर हिँड्ने खालको संस्था एनआरएन होइन। यो गैर नाफामूलक सामाजिक संस्था हो। कुनै राजनीतिक पार्टीको भातृ सङ्गठन पनि यो होइन। तर त्यस्तै बनाउन खोजिएको छ। त्यस्तै बनाउन खोजिएको कारणले यसपालि मात्रै हेर्नुहोस् त 3-3वटा अध्यक्ष बनाउने। हाम्रै पार्टी भनेर काङ्ग्रेस र
कम्युनिस्ट भनेर आयो। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र गर्दाखेरि दुईजना त धेरै देखेन, काङ्ग्रेसको त धेरै त्यो भयो। त्यसले गर्दाखेरि कुल आचार्यले त्यसले गर्दाखेरि म पनि एउटा अलिक कुलले पहिला मैले एउटा इमान्दार मान्छे भनेर अलिक सपोर्ट गर्दाखेरि उसको पनि गतिविधि मैले हेर्दाखेरि एनआरएन त भित्रैबाट त पार्टी हिसाबबाट पो लबिङ गरेर जान लाग्यो। त्यस कारण चाहिँ हामीले चाहिँ जुन कुल आचार्यले 2-3 मेरो घरमा अफिस राखेको मैले मिटिङ राखेको थिएँ, जुनमा चाहिँ पार्टीबाट पनि हुँदैन, विधान विधि र 2642 को चुनाव इलेक्सन हुन्छ, जो जित्छ हार्छ, बद्री जित्छ, रविना जित्छ, हामी त्यसले समर्थन गर्ने सिद्धाय हामीले सिधै कुरा गरेँ। स्पष्ट कुरा गर्दाखेरि भोट गन्दाखेरि पनि त्यसलाई अलिकति के लाग्यो जस्तो लाग्यो उसको, होइन। अब हामीले त यता हेङ्गेपिङ्गे यताउता मिलाउन सक्दैन, चुनाव प्रक्रिया विधिमा गएर जसले जित्छ त्यसले समर्थन गर्ने हो सेजदार हामी। त्यहाँबाट पछि ऊ चाहिँ पछाडि हटे गर्दाखेरि पार्टीहरू गयो, उहाँहरू 3 सहमति भनेर 3 अध्यक्ष भनेर गर्यो। त्यसले गर्दाखेरि संस्था कुन विकृतिमा कहाँ पुग्यो भन्ने कुरामा त छैन। अब संस्था भन्ने एनआर भन्दाखेरि लास्टमा त भइसक्यो। मान्छेले त यति हाँस्छन्, ठट्टा गर्छन्, नौटङ्कीहरूको संस्था भन्छन्। गैर आवासीय नेपाली सङ्घ यति धेरै बुझेका जानेका बौद्धिक व्यक्तिहरू आबद्ध संस्थालाई आफ्नै गतिविधिले गर्दाखेरि कहाँ पुग्दैछ। अब तपाईँहरू यो आधिकारिकताको विषय लिएर कोर्टमा सर्वोच्च अदालतमा जाने तयारीमा हुनुहुन्छ भन्ने चर्चा पनि सुनेको थियो, के हो यसको वास्तविकता? त्यसको लागि सबैको त्यो न्याक्ता पाउनु पर्यो नि त, होइन। ठिकै छ, देशको एउटा राष्ट्रपति उहाँ त राष्ट्रपति हुनुपर्ने छ, उहाँप्रति के भन्छ, जुन हाम्रो प्राइम मिनिस्टर गृहमन्त्री भन्ने कुराहरूमा, होइन, उहाँहरूलाई हामीले देशप्रति एउटा राज्य चलाउने हो, सम्मान गर्नुपर्छ। तर विधान र विधि मैले बारम्बार त्यो कुराहरू त्यसमा भएन भन्दा हामी त यहाँ त्यो न्यायको लागि त पुग्नुपर्ने हुन्छ, होइन। कहाँ पुग्छ, कहाँ जानुपर्ने भन्ने कुरा त अब हामीले पनि थाहा छ नि त। हामी त्यतिकै राज्य देश र नेताको पछि नेताले त्यतिकै त हामी ब्लेम लाउँदैन, होइन। यो संस्था गराविसिया संस्था बनेको 60 लाख विदेशमा बस्ने, होइन। त्यसलाई हामी गराविसिया नगर्दा निरन्तर पाउने विधि यो देशप्रति त हामी केही नै गर्ने बोली हामीले चाहिँ हुन्छ नि त, बाहिर बसेको चाहिँ, होइन। अब स्किल छ, विज्ञान, कृषिदेखि सबै हामी यो देश बनाउनु पो लागिरहेको छु नि त, होइन। त्यसकारण चाहिँ गैर-आवासीय नेपाली संस्था परराष्ट्रमा दर्ता गरेको संस्थालाई एउटै बनाउनु पर्छ। त्यसलाई विधान र विधिबाट बारम्बार कुरा तपाईँले विधान र विधि, म अर्को विषय प्रसङ्ग पनि जान्छु तपाईँसँग। नागरिकताको अर्को महत्त्वपूर्ण विषय छ, अहिले चर्चाको विषय। एउटा प्रश्न गर्छु, त्यसपछि यो विषयलाई टुङ्ग्याउँछु। यो गैर आवासीय नेपाली सम्बन्धी नियमावलीको नियम 12 को उपनियम 2 र 3 बमोजिम कुन चाहिँ आधिकारिक हो भनेर परराष्ट्रले जाँचबुझको लागि पत्र माग्यो अथवा तपाईँहरूसँग आधिकारिकताको विषयमा तपाईँलाई स्पष्ट हुने मौका दियो। त्यो स्पष्ट हुने मौकामा चाहिँ नियमावलीमा जाँचबुझ गर्ने भन्ने समेतको जुन व्यवस्था छ, त्यसमा चाहिँ घले समूहले विवरण गरेको जुन जाँचबुझ सम्बन्धी विषय छ, त्यसमा चाहिँ उसले पूर्ण विवरण बुझाउन सकेन। त्यसकारण अब हामी नै आधिकारिक भइसक्यौँ र परराष्ट्रले जुन छाप लगाएर एउटा पत्र दिएको छ त्यही नै आधिकारिक हो। यसभन्दा अगाडि तपाईँहरू अदालत जानुभयो, होइन, तपाईँ उच्च कोर्ट जानुभयो, फेरि अन्तरिम आदेश आयो, त्यो बिचमा अन्तरिम आदेशको बिचमा नै शेष गरे समूहले अर्को नेतृत्व चयन गर्यो। त्यसकारण यो विधिसम्म छैन भनेर तपाईँहरूमाथि उहाँहरूको आरोप छ। ल स्पष्ट पार्नुहोस् त। त्यसलाई के छ न, हाम्रो विधान र नियमावलीमा संरक्षण कुनैबाट चुनाव गर्न सकेन, होइन। त्यसलाई चाहिँ हाम्रोमा चाहिँ जुन अध्यक्षले 6 महिनासम्म उहाँको टेम रहन सक्नुहुन्छ, त्यतिमा सकेन भने संरक्षणलाई चाहिँ उहाँको नेतृत्वमा चाहिँ गर्ने भनेमा चाहिँ नियममा त्यसमा परराष्ट्रले पनि स्पष्ट लेखेर उहाँले जिम्मा दिए। जति हामीले गैर-आवासीय नेपाली संस्था अहिले भनेको त 83-84 छ भन्छ, छानी छ दर्ता भएको चाहिँ 43-60 पुग्दैन होला, 40वटा देश एनसिसी आएर संरक्षण गर्नुपर्छ भनेर यहाँ नीतिमा बेला गर्यो, होइन। बेलामा सबै सहभागी हुनुभयो, सबै गरिसके, होइन। गरिसकेर चाहिँ परराष्ट्रले पनि लेखेर दिएको छ, होइन, संरक्षण गर्नु भनेर चाहिँ त्यो विधान विधिमा पुऱ्याएर चाहिँ प्रक्रियामा पुऱ्याएर उहाँ सबै अगाडि गएको।
नेसनल यो भनौँ युके अमेरिका अस्ट्रेलिया सबै एनसिसी आएर पनि बेलामा सहभागी भएको होइन यो चाहिँ शेषजीको त्यसमा चाहिँ अब हाम्रो त विधानबाट जान्छ भने त्यो विधान विधिबाट चाहिँ त्यही तपाईँले विधान र विधि पुर्याएर परराष्ट्र मन्त्रालयले मागेको पत्र विवरण लेखेर बुझाएर उहाँले हामीले चिठी दिएर चिठीको आधारमा काम सबै अगाडि बढेको हो। पछि रातै 2 रातपछि भोलि हाम्रोमा चाहिँ महाधिवेशन छ, रातारात चेन्ज गरेर त्यहाँ चाहिँ सहमति हुँदैछ भनेर एनआरओ बिल्डिङमा चाहिँ 2 अध्यक्ष बनाउने भनेर चाहिँ उहाँहरूले एउटा काम बिहानदेखि त्यहाँ गएछ। फेरि त्यहाँबाट नेक्स्ट डेमा 3 अध्यक्ष भन्यो। त्यसले यसलाई बिथोल्ने मात्रै काम भ्रम फालेर शेषको चाहिँ त्यसलाई भ्रम फालेर अनि उता नेताहरूतिर पनि हामी एउटा एक हुँदैछ सहमति हुँदैछ भनेर यतातिर चाहिँ उपराष्ट्रपति आउनेमा पुरा थियो होइन। अर्थमन्त्री अहिले राजीनामा दिइसक्नु भएको छ, अर्थमन्त्री जनार्दन शर्मा चाहिँ तपाईँको प्रमुख अतिथि हुनुहुन्थ्यो। प्रमुख अतिथि भयो, उहाँले पनि धेरै पैसा दिए जानु हुँदैन भनेर यतातिर फेरि उप प्रधानमन्त्री नआउने सबै गरेको थियो। त्यसकारण चाहिँ त्यहाँ साथीहरूले कोही पार्टीहरूले उहाँहरूभित्र एक हुँदैछ, हामी यसो गर्नु हुँदैन भनेर होइन एकजुट हुँदैछ एउटै हो भनेर भ्रम फालेछ नेताहरूले। अब हामी त भेटेको छैन, हामी यसमै बिजी थियो होइन, हामी यसमै लाग्यो। यो सबै विषयको विवादको बिचमा पनि कुनै समय कुनै मिलनबिन्दुमा पुगेर फेरि एनआरएन एउटै केन्द्रबिन्दु हुन्छ भनेर म अपेक्षा गर्न सक्छु। कुनै समय ढिलो चाँडो छिटो ढिलो अघि नै मैले तपाईँले कुरा गरिसकेँ होइन। त्यसलाई सम्भावना छ, सम्भावनाको लागि त हुन्छ नि त, सम्भावना त हुन्छ नि त, किन नहुने। कुन पक्षले बढी अलिकति योगदान गर्नुपर्छ? पक्ष विपक्ष होइन, जुनमा चाहिँ छ हाम्रो संस्था 2003देखि संसद विधानमा धेरै संशोधन गरेछ, त्यो विधान अनुसार काम गरौँ नि त होइन। कसैको गुटबन्दी नबनाउँ नि त, कसैको योगदान र कसैको विजन हुन्छ योगदान हुन्छ त्यो अनुसारबाट हामीले रिस्पेक्ट गरौँ अध्यक्षहरूलाई पनि। अहिले त गुटबन्दी भने आफ्नो जित्नुलाई, त्यसले गर्दाखेरि संस्था विकृति भयो। यो समस्या तपाईँहरूको हो कि नेपाल सरकारको? अब यो समस्या के भन्दाखेरि अहिले धेरै जस्तोमा चाहिँ के छ भन्दा गुटबन्दीको भन्यो, रसियन गुट भन्ने कुराहरू आयो। अमेरिकन गुट, अमेरिकाको त कम, अमेरिकाको त छैन, युरोपियन गुट, अमेरिकाको त अथवा मिडल इस्टको ग्रुप, मिडल इस्टतिरको त अहिले छोड्नु, अहिले एसिया प्रशान्तको ग्रुप सबै छ नि। अब मिडल इस्टतिरको एसियाको त कुरा छोडिदेऊ। अब अहिले पो शेषजीले चाहिँ विधान संशोधन गरेर 5वटा रिजनबाट पालैबाट अध्यक्ष लिने भन्ने कुरामा आएछ कि हाम्रो विधानमा संशोधन गर्दा। त्यसलाई त सबै गुटबन्दी हुँदैन, अब त सबैले पाउनु भयो। पहिला त के छ भन्दाखेरि एउटा सिन्डिकेट बनायो कि यसपालि यसलाई त्यहाँबाट रिभर्स हो, त्यसले गर्दाखेरि बिग्रेको हो। स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, जो काम गर्छ संस्थालाई त्यसले नेतृत्व पाउनुपर्छ। यो विषय मैले टुङ्गे। अब नागरिकताको विषय, अब नागरिकता हिजो अस्ति सरकारले जुन नागरिकता विधेयक संसदमा पेश गरेको थियो त्यो फिर्ता लगिसकेपछि अब एक थरले के हल्ला गरे भन्दाखेरि अब गैर आवासीय नेपाली सङ्घले दोहोरो नागरिकता पाउँदैन। तपाईँहरू जस्तो व्यक्तिले जो दौडधुप गर्नुभयो त्यो व्यर्थ भयो, तपाईँलाई राज्यले पत्याएन। अहिले सामाजिक सञ्जालमा बाहिर बस्ने नेपालीहरूले यो विषयलाई भाइरल बनाएका छन्। तपाईँ के भन्नुहुन्छ? मैले बारम्बार विदेश बस्नेहरू गैर आवासीय नेपाली 60 लाखदेखि 84 देशमा चाहिँ छ होइन। त्यसलाई गैर आवासीय त्यो 60 लाखलाई त नागरिकता पाउने कुरा होइन। नागरिकताको लागि भन्ने कुरामा चाहिँ जुन गैर आवासीय नेपाली नागरिकता निरन्तर भनेको चाहिँ 7-8वटा मात्रै देश छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके अनि युरोपमा कुनै देश छ, केही देश छन्, त्यो देशले छ। त्यसको लागि मात्रै हो। अब अरू 60 लाख भनेको त अब मिडल इस्टतिर, मलेसिया, एसियातिरको त जरुरी छैन, उनीहरू त 2 वर्षलाई काम गर्ने हो, फर्केर आउने हो, आफ्नै हुन्छ। त्यसलाई जुनमा छ अहिले मेरो हिसाबमा चाहिँ म अमेरिकामा बस्छु, 26 वर्ष भयो। मेरो अब छोराछोरी सबै युएसमा होइन। अब मेरो ग्रान्डसन त्यो नाति नातिनाहरू युएसमा जन्मेको छ। उहाँहरूप्रतिको लागि त गैर आवासीय नेपाली नागरिकताको कुरा आयो होइन। त्यसकारण पनि के छ भन्दा हामीले कुरामा चाहिँ जुन वंशबाट नागरिकता भएकोलाई चाहिँ निरन्तर भनेको कुरा छ कि दोहोरो नागरिकता पनि छैन। नागरिकता निरन्तरको लागि संविधानमा व्यवस्थित भयो 2074 सालमा। संविधानले नै त्यो अधिकार दिइसक्दाखेरि
त्यसलाई विधान त्यो हाम्रो चाहिँ हुन्छ नि विधेयकबाट र खारेज हुन्छ नागरिकता पाउँदैन भन्छ त्यो चाहिँ होइन त्यो होइन है त्यो होइन तपाईँ अहिले प्रत्यक्ष प्रसारण हुनुहुन्छ धेरैले तपाईँलाई हेरिरहनु भएको छ बाहिर रहेका नेपालीहरूले पनि स्पष्ट भन्नुहोस् अब गैर आवश्यक नेपालीले नागरिकता नपाउने होइन नपाउने होइन हाम्रो नागरिकता सुरक्षित छ 2074 सालमा चाहिँ जुन कानुनमा आयो होइन त्यहाँबाट चाहिँ अब 4 वर्षमा चाहिँ विधेयक फिर्ता भयो भन्ने कुरामा 2 वर्ष चाहिँ राज्य व्यवस्था समितिमा टाइम लाग्यो त्यो ड्रप गर्दा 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 ड्रप गरेर नै भइसकेको कुरामा लास्ट इयर हुनेमा चाहिँ होइन त्यसमा चाहिँ के छ भन्दाखेरि जुन एमालेको द्वितीय सरकार हो त्यसमा के छ भन्दाखेरि वामपन्थीहरुको कम्युनिस्टहरुको द्वितीय सरकार त्यसमा चाहिँ अंगीकृत नागरिक अथवा नेपालीले अथवा विदेशीले नेपाली नागरिकसँग बिहा गरिसके पछाडि 14 वर्षसम्म सोही देशमा बस्नुपर्छ भन्ने प्रावधान पछि घटेर 7 वर्ष भनिएको छ समस्या त्यहाँनेरि हो 7 वर्ष भने के भयो भन्दाखेरि हाम्रो जुन चाहिँ छ हाम्रो देश हैन पहाड र हिमाल पहाड तराईको चाहिँ बोर्डरमा छ त्यसकारण चाहिँ के छ भने हाम्रो साथीभाइले बुझ्नुपर्ने हुन्छ हाम्रो गाह्रो नेपाली नागरिकता मात्र होइन नागरिकता भन्ने कुरालाई धेरै बुझ्नुपर्छ जुन नागरिकताको त कानुन त एउटा मात्र हुन्छ हो होइन हाम्रो त वंशनाता हाम्रो नागरिकता त अलग्गै गरिदिनुपर्छ भन्छ नि त अलग्गै गर्न नलायो भने कानुन भने एउटै हो त्यसकारण चाहिँ के छ भन्दाखेरि अब अहिले कुरा चाहिँ आयो होइन त्यही इस्युमा भोलि महादेशको बोर्डर खुल्ला छ हैन सेकेन्डरी बाइक भनेको कुरा छ नि त हैन अब भोलि हाम्रो छोराछोरीहरूलाई विदेशबाट इन्डियाबाट भनौँ न त नजिकै बोर्डर हो त्योभन्दा पहिला त एकचोटि त अब पाएर कति 4 लाख 6 लाख भन्छ कुनै 40 लाखै भन्छ आज बिहा गरेर भोलि नै त्यहीँबाट इस्यु आएको कुरा हो हैन अब अहिले चाहिँ जुनमा चाहिँ छ जुन एमाले सरकारले गरेको हुन्छ भने इन्डियामा 7 वर्ष नेपाली केटी बिहा गरे नि त त्यो हिसाबबाट त ठिकै पनि हो हैन त्यसलाई हामी मान्नु नेपाली चेलीले भारतीय नागरिकसँग बिहे गरिसकेपछि 7 वर्ष स्थायी बसोबास गरिसके पछाडि मात्र उसले यहाँको अंगीकृत नागरिकता पाउँछ भने कम्तीमा त्यो अधिकार त नेपालमा हुनुपर्छ तपाईहरुले पनि ग्रीन कार्ड प्राप्त गरेको 5 वर्षपछि सिटिजन प्राप्त गर्नुहुन्छ हैन सबै देशमा मान्यता त मान्नु पर्यो नि त्यो त मान्नु पर्यो त त्यो के छ भन्दाखेरि गाह्रो नेपालीहरुलाई हाम्रो स्वार्थको लागि हैन मेरो स्वार्थको लागि मात्र होइन नि त हामी राष्ट्रको हितको पक्षमा राष्ट्रियताको पक्षमा बोल्नु पर्यो उठ्नु पर्ने अनि त्यसकारण मैले धेरै भित्र बुझिरहेको छु नेताहरुसँग जुन चाहिँ पूर्व सभामुखहरुसँग र कानुनविदहरुसँग सबै सल्लाह गरिरहेको छु कि त्यो यो चीजमा मैले बुझिरहेको छु तपाईले सल्लाह गरिरहनु भएको छ सल्लाह गरेर मैले बुझेको पनि छु अनि हाम्रो साथीहरु भनिरहनु भएको छ गैर आवश्यक नेपालीको नागरिकताको सन्दर्भमा कुनै तलमाथि हुँदैन भनेछ हाम्रो साथीहरु होइन भने खाली एउटा फेसबुकमा स्टाटसमा लेखेको एउटा न्यूजमा लेख्यो अब खारेज हुँदैछ त्यो कुराहरु छ अब एउटा चाहिँ छ हाम्रो खारेज हुँदैन अब अहिले हाम्रो यो हल्ला गर्नेले प्रष्ट बुझे हुन्छ अनि भर्खरै यो चाहिँ जुन सोहरमा चाहिँ हाम्रो एउटा कुलाचार्यको समय आएर चाहिँ राडिसन होटलमा चाहिँ नागरिकताको विधेयक पास हुँदैछ भने बेला गरेर थियो त्यो बेला नै मैले कुरा गर्थ्यो हैन त्यो विधेयक पास त पेश गर्छ होला तर त्यो 7 वर्ष इस्यु के हो भने हैन 7 वर्ष त्यतिकै राखेर पास हुन्छ गठबन्धन सरकारले त्यो धेरै गाह्रो चिज हो तर त्यो भयो भने म तपाईलाई बधाई पनि दिन चाहन्छु हामी सोच्नुपर्छ आफ्नो स्वार्थको लागि हैन देशप्रति र राज्यप्रति पनि सोच्नुपर्ने हुन्छ त्यसलाई गाह्रो छ भन्ने कुराहरु थिए होइन अहिले त हाम्रो प्राइम मिनिस्टर हाम्रो पार्टी उहाँले नै गर्दिनुहुन्छ भन्छ हैन देशप्रति एउटा प्राइम मिनिस्टर गर्नु सक्नुहुन्छ यो त सबै पार्टी सम्हालेर दुईटै सरकार त नसकेर स्थगित भएको विषय हो नागरिकता अहिले 5 दलीय गठबन्धनले गर्न सक्छ सबै यसलाई त राज्यको इस्यु हो सबै पार्टी मिलेर पनि त्यो अगाडि बढ्ने चिज हो एउटा पार्टी कहिले हुँदैन तपाईँ पार्टीको कुरा नगर्नुहोस् तपाईँ प्राइम मिनिस्टरको कुरा नगर्नुहोस् सडकमा आगो बल्छ देशप्रति र राज्यप्रतिको चिजहरू हो त्यो सजिलो कुरा होइन तर अलि टाइम चाहिँ लाग्छ होला तर जसरी हुन्छ यो त्यो कुरामा अब गर्दाखेरि अब अस्ति विधेयक फिर्ता लियो हैन अब विधेयक लिएर त त्यसमा कुरा धेरै छ
अब हिजो मन्त्रीमण्डलले संशोधन गरेर पेश गर्ने भन्छ के भयो थाहा छैन विवादित विषयलाई टुङ्गो लगाएर पुनः फेरि संसदमा पेश गरेर नागरिकता विधेयक पास गर्ने भनेर सरकारले गृहमन्त्री बालकृष्ण खानले प्रश्न बोलिसक्नु भएको छ बोल्नुभयो तर यहाँ त फेरि राजनीतिक रङ फुत्त फालिदिने प्रयास भयो अब उहाँले त त्यो बोल्नुभयो त्यो बोलेर विधेयक जुन विभागहरू त उहाँलाई निकाल्नुहुन्छ त्यसले अनि पार्टीबाट छलफल फेरि विवाद भनेको गैर आवश्यक नेपालीसँग मात्र जोडिएको होइन यहाँको राजनीतिक दलसँग जोडिएको यहाँको राष्ट्रियतासँग जोडिएको विषय हो अनि त्यसकारण चाहिँ गैर आवश्यक नेपाली समूह त एउटा सानो समूह पनि हो हामी के छ भन्दाखेरि वंशको अनुसारबाट मात्रै कुरा छ पाइला निरन्तर भन्ने कुरामा हाम्रो इस्यु त सानो हो के पनि छैन अब त्यो विवाद केमा छ अब त्यो पेश गरिसकेर भने फेरि पार्टीभित्र सबै पार्टीसँग त छलफल हुनु पऱ्यो नि त त्यसले गर्दाखेरि हाम्रो अलिकति टाइम चाहिँ लाग्छ होइन त्यसलाई मैले बारम्बार कुरा गरिरहेको छु मैले हिजो अस्ति पनि भनेको छु यो सुरक्षित छ हाम्रो गैर आवश्यक नेपाली नागरिकता अलिक ढिलो भयो भने सुरक्षितै छ हाम्रो जसो काम भइहाल्छ त्यसकारण मैले जति बाहिर बस्नुहुन्छ विदेशमा 83वटा देश जति हाम्रो गैर आवश्यक नेपाली नागरिकताको लागि विषयमा तपाईँहरूले ढुक्कै बस्नुहोस् होइन त्यसलाई कसैले खारेज हुन्छ कि त्यसलाई भन्दा खारेज त हुनै सक्दैन तर अलिकति टाइम लाग्ने कुराहरूमा र जुन नागरिकताको विषयमा चाहिँ छ नि त अब हाम्रो विदेशको खालि इस्यु त त्यो होइन त्यसको माथि थापै बन्द गर्दा अर्को हुन्छ भोलि मेरो छोरीले चाहिँ ज्वाइँ अमेरिका लिएर आयो भने अहिले त्यो कुरा चाहिँ छैन त्यो पछि त्यो कुरा आउँछ त्यो विषय आउँछ त्यो कुरा त अहिले विधानमा उनीहरू विधेयकमा छैन तर पछि बढेको कुरा मात्रै छ पछि त्यो कुरा थप्दै जान्छ कानुन बनाउँदाखेरि जुन विधेयक पास भएर चाहिँ हामीले धेरै लाभी धेरै चाहिँ गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ नेपाल गभर्मेन्टसँग गृहसँग त्यो इस्युमा धेरै हुन्छ अहिले हाम्रो 3 पुस्तक छ भोलि 3 पुस्तकपछि के गर्ने भन्ने कुराहरू हुन्छ त्यो चाहिँ पछिको कुरा हो अहिले त हामीले पाउने चिज पो लिनु पर्यो नि त पहिला त्यहाँबाट पछि पो हामीले सङ्घर्ष धेरै गर्नुपर्ने छ तर यसमा चाहिँ नागरिकताको विषयमा चाहिँ म पनि 2009 देखि लागिरहेको छु हाम्रो जुन एनआर अगुवाहरू धेरैले दुःख गरिरहेको छ यस्तो लडिरहेछ उहाँहरूप्रति पनि सबैले दुःख गरेको कामलाई उहाँहरूले सबैले निरन्तर दिइरहेछ पूर्वाध्यक्षदेखि सबैले होइन एकजना व्यक्तिले गरेको होइन अब यसमा चाहिँ नेपालको राजनीतिक दलहरूले पनि एनआरएनको चाहिँ नागरिकताको विषयमा हुन्छ सबैले सहयोग गरिरहेछ तर यो अब अलिकति ढिलो र छिटो भने मात्रै हो यसलाई यो वर्षौँदेखि नागरिकता सम्बन्धी विचाराधीन अवस्था रहेको विधेयक आजभरि एकैछिन टुङ्गिने विषय होइन यो जुन अङ्गीकृत नागरिकताको समस्या छ त्यो हल नभएसम्म यो नागरिकता विधेयक पास हुने अवस्था छैन सरकारले सहमति जुटाएर प्रमुख प्रतिपक्षसँग पनि सहमति लिएर संसदबाट पास गर्छु भनिसकेको अवस्था छ भनेपछि अब तपाईँले खोजेको चाहिँ अब यो गन्तव्य मुलुककै सरकारले दोहोरो नागरिकताको विषयमा चाहिँ प्रश्न उठाइरहेछ है यसो तपाईँ के भन्नुहुन्छ अब हामीले दोहोरो नागरिकता चाहिँ होइन तपाईँले दोहोरो भन्छ हाम्रो नागरिकता निरन्तरता हो निरन्तर मात्र दोहोरो नागरिकता भन्दा भोलि 2टा सिटिजन पाउनु सक्छ त्यो होइन हाम्रो त एउटा नेपालीको नागरिकता निरन्तरको लागि मात्रै होइन तपाईँ बसेको मुलुकले पनि त्यसलाई आत्मसात गर्न सक्छ अमेरिकामा सबभन्दा डेमोक्रेट अमेरिकामा चाहिँ मलाई चाहिँ युएस सिटिजन लिएर नेपाली पासपोर्टसँगै भएर केही भन्दैन केही पनि भन्दैन तर नेपाल गभर्मेन्टले पासपोर्ट चाहिँ नपाउने नागरिकता निरन्तर गैर आवश्यक नेपाली नागरिकता दिने भन्ने कुरामा चाहिँ छ अहिले हामीले पासपोर्ट चाहिँ नदिने पासपोर्ट चाहिँ दिँदैन तर नागरिकताको निरन्तरता दिने अब हामीले एउटा परिचय पत्र अहिले भोगिरहेको छु नि गैर आवश्यक नेपालको परिचय पत्र मात्रै भोगिरहेको छु त्यसकारण चाहिँ के छ भन्दाखेरि अब अलिकति ढिलो र छिटो भन्ने मात्रै हो अब अहिले पनि यो नागरिकताको विषयमा म अहिले काठमाडौँमा छु 1.5 महिना अब जुन मान्छे सबै नेताहरू होइन सबै उहाँसँग पनि हामी भेटेर होइन र सबै पार्टीहरूसँग पनि मैले लगातार भेटेर यो सल्लाह गरेर अब यसको लागि गैर आवश्यकको इस्युमा चाहिँ हामी लबिङ गर्ने अहिले बाहिरबाट साथीहरू आउँदैछ त्यसको हिसाबबाट म एउटा चियरको हिसाबबाट पनि यो अगाडि बढ्ने त्यो हो तर दुवै पक्ष एनआरएन मिलेर यो नागरिकताको सभामा लड्छ कि अब पक्ष विपक्षबाट लड्ने हो तपाईँहरू नागरिकताको विषयमा दुई पक्ष छ हामी एक पक्ष मात्रै छ है अहिले नागरिकताको विषयमा चाहिँ एउटै पक्षमा छ भोलि पदको लागि मात्रै दुई पक्ष छ पदको लागि मात्रै हो संस्थाप्रति पनि एउटा पक्ष मात्रै हुन सक्छ होइन हामीले लबिङ गर्ने हो संस्था पनि एउटा हुन्छ होइन दुईवटा हुँदैन होइन अहिले पदले कहाँ तपाईँले मैले भने 3 जना अध्यक्ष म मान्छ र तपाईँले प्रश्न भनिसक्नुभयो म विधान विपरीत भएको मान्दिनँ भन्नुभयो
अब तपाईहरुको अर्को प्रक्रिया पनि छ। अब 3 जना अध्यक्ष पक्षबाट पनि नागरिकताको हिजो मात्रै हाम्रो चाहिँ मेरो साथी हैन बद्रीजीले मलाई हिजो फोन आयो रसियाबाट हैन सोनामजी हामी यति लबिङ गरेर त्यो अलिकति अगाडि बढ्नु हो भन्ने कुरामा उहाँसँग मैले कुरा भइरहेछ नागरिकता विषयमा कुलाचरसँग पनि तपाईँ चेयर हो तपाईँ धेरै योगदान गरिसक्यो हो त्यो अगाडि बढ्नुहोस्। तपाईहरुको विपक्षीहरूले पनि नागरिकताको सवालमा चाहिँ सँगै मिलेर लडौँ भनेर प्रस्ताव गरिसक्नुभयो। हो त्यो छ। अब तपाईँ मिलेर यो विषयमा लड्न तयार हुनुहुन्छ? नागरिकताको विषयमा अनि तयारै छु। संस्थामा हामी एक बनाउने भने पनि तपाईँ तयार हुनुहुन्छ? तयार छ। संस्थालाई हामी एउटा संस्था हुनुपर्छ दुईटा हुनुहुन्न भन्ने कुरामा अहिले पनि तपाईँ तयार हुनुहुन्छ? तयारै छु हैन। भनेपछि अब तपाईहरुले चाहिँ यो नागरिकताको विषयमा दुईवटा विषय आउँछ। यसमा चाहिँ सांस्कृतिक सामाजिक र आर्थिक अधिकार प्राप्त नागरिकताको निरन्तरता तपाईहरु भन्नुहुन्छ, तर फेरि त्यहाँभित्र राजनीति गर्नेहरूले राजनीतिक अधिकार सहितको नागरिकता पनि भन्दैछन्। फेरि यसमा सम्भावना छैन? त्यो चाहिँ के छ भन्दा यो तपाईले मागेको हो कि हैन? त्यो मैले के छ भन्दाखेरि तपाईँ यो राजनीति गर्नेहरूले मात्रै कुरा हो। जुन हामी संविधानमा हेर्नुहोस् त्यसमा चाहिँ के लेखेको छ त? यी प्रष्टै छ। त्यो प्रष्ट त्यो सांस्कृतिक सामाजिक र आर्थिक अधिकार पूर्ण रूपमा हुने गरी नागरिकताको निरन्तरता भनेर प्रष्ट लेखेको छ। यहाँ फेरि साथीहरुले राजनीति थप्छन्। त्यो राजनीति कुरै छैन त्यहाँ। त्यो छैन। पछि त्यो कुराहरु त मैले भने नि त हाम्रो हातमा पाइसकेर पो त्यो कुराहरु आउँछ। नपाएर पनि त्यो पनि चाहियो हैन। 3 जेनेरेसनको पछि पनि चाहियो। मेरो छोरीको ज्वाइँले पनि नागरिकता चाहियो, नातिलाई पनि चाहियो, नातिलाई पनि चाहियो, ज्वाइँलाई पनि चाहियो, राजनीति पनि चाहियो, राजनीति पनि चाहियो। अहिले चाहिँ हातमा चाहिँ जिरो छ, के पाएको छैन। अनि त्यो सबै मागेर हुन्छ। पाइसकेर के पाउने पनि गुम्न सक्छ। त्यो पाउन पनि गुम्न सक्छ धेरै कुराले। त्यो पाइसकेर पो अधिकार छ नि त लडाइँ गर्नु माग गर्नु त्योहरू छ। मैले बारम्बार हाम्रो पूर्व सभामुख सुभाष दाइले पनि त्यो कुराहरू एउटा पाएको चाहिँ एउटा ल्याउनु त हातमा पाउने पाइसकेर तपाईँहरू चाहिँ माग्दै जानुहोस् त्यो कुरा हो नि त। पाएको छ राजनीति राइट किन राजनीति भोटिङ राइटको कुरा पनि उठिरहेको छ। भोटिङ राइटको त जुन नेपाली मिडल इस्टमा बस्ने युरोपमा बस्ने जुनमा चाहिँ छ नि त नागरिकता भएकोलाई त्यो भोटिङ राइट चाहिँ दिनै पर्ने हुन्छ। सबै ठाउँमा चाहिँ छ। यसमा नेताहरू प्रष्ट छन्। नेता प्रष्ट बोली पनि रहेका छन्। बोलिरहेछ सबै नेताहरूले दिन्छ। तर यसमा चाहिँ खर्च चाहिँ धेरै ठुलो छ। त्यसलाई नेताहरूले अब बजेट छुटाउनु निर्वाचन आयोगले यो ठुलो खर्च हुनाले म व्यवस्थापन गर्न सक्दिनँ भनेर पन्छिँदै आएको छ। नेताले हुनुपर्छ भन्दै आएका छन्। तर त्यो चाहिँ त्यो सम्भावना छ। त्यो सम्भावना छ। तपाईले खोजिदिनु भएको छ। त्यो त दिने चिज हो नि त। अहिले पनि त्यो चिजमा एउटा तेरा अहिले पनि हाम्रो चाहिँ नागरिकताको विषयमा जुनमा चाहिँ त्यसलाई वञ्चित रहनु हुन्न भन्ने हाम्रो माग पनि हो। नेपाल गभर्मेन्टको नेपालमा जन्मेको वंशको अनुसारको नागरिकता त्यो सबैले वञ्चित रहनुपर्छ। सबैको अधिकार बार हुनुपर्छ। सबैले दिनुपर्छ भनेर त्यो कुरामा त नेपाल नेताहरू पनि बोलिरहेछ नि त। सबै संसदमा प्रतिनिधित्व गर्ने सबै नेताले त्यो बोलिरहेका छन्। भोलि नेपालमा जन्मेको त्यसलाई पनि वञ्चित राख्ने मान्छे नागरिकताको त सबै अधिकार त बराबर हो नि त। अहिलेको इस्यु एउटा मात्रै इस्यु चाहिँ छ। त्यो अघि तपाईँले भनिसक्नु भने स्पष्ट गर्दाखेरि बाहिरबाट चाहिँ बिहार ल्याउनु त्यसको इस्यु मात्रै हो, अरूको होइन। अरूले होइन। त्यो इस्युलाई पनि पहिले त सबैले मानेको जुनमा चाहिँ काङ्ग्रेसबाट चाहिँ अलिकति विरोध आएको। काङ्ग्रेसमा छ नि हाम्रो अब मारिस पार्टीहरू छ उहाँहरूबाट विरोध आएको होइन। त्यसकारण चाहिँ यो आन्तरिक राजनीतिको खिचतानी र दाउपेच हो। त्यो मात्रै हो। यो कति वर्ष विवाहित महिलाले कति वर्ष स्थायी बसोबास गर्ने? 7 वर्ष 14 वर्ष 10 वर्ष अब 7 वर्ष। अब मैले हिजो एउटा बोलेको पनि थिएँ कि अब 7 वर्षलाई काङ्ग्रेसले भनौँ पार्टीले नभने 7लाई 5 वर्ष बनाउनु त होइन। फेरि यहाँ 2 लाख तपाईँहरूको नागरिकताको सवाल छैन, यता 25 लाखको नागरिकताको सवाल छ। फेरि त्यसले गर्दाखेरि पनि यहाँ अर्को तराईमा बसोबास गर्ने अथवा अरू 25 लाख नागरिकताको विषय उठ्छ। त्यो फेरि राष्ट्रियतासँग जोडिन्छ। फेरि त्यसलाई त पहिला त आज बिहा गरेर टिका लगायो भोलि नै पाउने गरेछ नि त होइन। अब अहिले पो त्यहीसम्म आयो नि त। त्यसलाई के छ भने अब दुइटै पार्टी सबै पार्टी त सहमतिमा ल्याउनु पर्यो नि त पर्छ। त्यो कारण चाहिँ त्यसलाई ओपन गर्ने भन्दाखेरि त त्यसलाई अब अलिकति गिभ एन्ड टेक भन्छ मिलाउनलाई। हो मेरो पार्टीले 7 वर्ष गरेको उसले त्यति म मान्छ भन्ने कुरामा त्यसै आयो नि त एमाले त्यहाँ होइन। अब दुइटैले रहँदाखेरि मैले चाहिँ 5 वर्षसम्ममा चाहिँ ल अमेरिकातिर 5 वर्ष छ, विदेशमा धेरै 5 वर्ष छ। त्यसलाई चाहिँ भन्दाखेरि त अलिकति मेरो आफ्नो इमेजमा त्यो कुरा सोचिरहेको छु कि त्यो कुरामा 5 वर्षसम्म राख्न सकिन्छ। 5 वर्षसम्म
नागरिकता पाउने अधिकार स्थायी बसोबास गरिसके पछाडि भन्ने तपाईँले अहिले केही दिनदेखि बोल्दै आउनु भएको छ। तपाईँ गैर आवासीय नेपाली सङ्घको नेपाली नागरिकता निरन्तर अभियानको एउटा मुख्य कार्यदलको संयोजक। हजुर 5 वर्षसम्म राख्दा हुन्छ। भारतमा यस्तो छ, अब अरू देशमा यस्तो छ, तपाईँले विश्व देखाएको छ। देशको यो नेपाल भू राजनीतिक समस्या छ, यतातिर खुला बोर्डर छ, उता चिनको उत्तरी चिन छ, त्यसकारण नेपालको विषय अलिक जटिल छ नागरिकताको सवालहरू होइन। त्यसकारण यसलाई चाहिँ अब गैर आवासीय नेपाली बाहिर बस्यो साथीहरूले होला गरे जस्तो यो विषय होइन। अब गैर आवासीय भनेको चिन्ता मैले भने हाम्रो जति नागरिकता पायो भने 10 लाखलाई होइन अहिलेको लागि त हामीले चाहिँ 50,000 1 लाख त छ होला अहिले चाहिँ गर्दै गर्दाखेरि 10 लाख हुन्छ होला, पछि लाग्यो भने 20 लाख हुन्छ होला। त्यो पनि हामी त वंशको आधारमा पाएकोहरू हो, त्यसले त केही पर्दैन। अहिले तपाईँ हामीको छिमेकी मुलुकको विषयमा समस्या देखिएको हो, समस्या हो, त्यसलाई चाहिँ राजनीति पनि थोर बहुत राजनीतिक रङ दिने प्रयास पनि भइरहेछ। यो प्रत्येक वर्ष उठेको विषय हो। प्रत्येक वर्ष अब यसपालि 2500 लाख भनौँ, अर्को वर्ष थप्दै त कति हुने कुराहरू छ नि त, त्यसलाई हाम्रो साथीहरूले बुझ्नुपर्ने हो। अर्को विषय उठेको छ, अब अङ्गीकृतले रैथानेलाई राजनीति गर्न खोज्दैछ भन्दा फेरि अर्को विषय पनि उठिरहेको छ। यो छुट्टै छलफलको विषय भयो। अब म भनेपछि अब सरकारले संशोधनसहित पेश गरेको संसदमा पेश गर्ने नागरिकता समेत विधेयकमा गैर आवासीय नेपालीले प्राप्त गर्ने नागरिकता सम्बन्धी अधिकारमा तलमाथि हुँदैन। हल्ला नगर्नुहोस्, चुप्प लाएर बस्नुहोस्, धैर्य गर्नुहोस्। त्यसलाई एकदमै हाम्रो नागरिकताको सुरक्षित छ, नगर्नुहोस्। तर तपाईँ फेसबुकमा लेखेर के हुने होइन। सोनाम लामाले स्पष्ट पारिदियो, स्पष्ट सबै नेतासँग बुझेर आजै म 2 महिना यहाँ हुँदैछ, सबैसँग म लबिङ गर्छु, भेट्छु, त्यो कुराहरूमा तपाईँ स्पष्ट पार्दै नागरिकता विधेयक पारित नभएसम्म तपाईँ निरन्तर खबरदारी गरिरहनुहुन्छ। अब अर्को विषय लगानीको विषय। लगानीको विषय उठान गरेपछि गैर आवासीय नेपालहरू चिटिक्क पनि आउने, काठमाडौँमा हल्ला गर्ने, अहिले मैले भने 5 तारे होटलमा बस्ने नेतासँग फोटो खिच्ने, यसो उसो गरी भन्ने, तर लगानी चाहिँ फुटो नल्याउने, लगानी कोषकै हरिबिजो पार्ने भन्छन्। 10 अर्बको लगानी कोषको चर्चा सुनेको मैले कति वर्ष भयो, थुप्रै वर्ष भइसक्यो। अब कसैले हस्ताक्षर गरेर चेक पनि दिए क्यारे होइन, खोइ त, ल भन्नुहोस् त। होइन अब त्यो 10 अरबको चाहिँ कुरा धेरै वर्ष नै भइसक्यो हुनु चाहिँ, तर लास्ट इयर हामीले त्यसमा एउटा ठोस निर्णय पुऱ्याइसकेको थियो होइन। हामीले चाहिँ कति त्यसमा बोर्ड डाइरेक्टर 7 जना होला, कति होला, एउटा म आफै पनि छु, त्यसमा हामीले पैसा पनि जम्मा गरिरहेको छु। जम्मा गर्दाखेरि त्यसमा अलिकति जटिल कुरा पनि छ होइन। एफडिआईको कुरामा हामीले एफडिआई बाहिरबाट चाहिँ एफडिआई लिएर आएर चाहिँ यहाँ चाहिँ लगानी गर्ने भन्ने कुरामा, त्यसको चाहिँ धेरै कुरामा चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कको पनि छ। त्यसलाई चाहिँ यो पब्लिकमा जाँदाखेरि आइपिओ कुराहरूमा चाहिँ छ। त्यसमा चाहिँ अहिले कुरा गर्दै जाँदाखेरि त्यसमा अलिकति राष्ट्रिय ब्याङ्कबाट अलिकति स्वीकृतिहरू पेपरहरू पनि अलिकति क्लियर भएको छैन। के कारणले व्यवधान छ त्यो सुल्झाउने तपाईँहरू प्रयास गर्दै हुनुहुन्छ। त्यो हुँदै हुँदै त्यसको मुखमै हुँदाखेरि संस्थाभित्र चुनाव आयो। चुनावले गर्दा अब यहाँ त संस्था तपाईँले भन्यो नि त, हामी छलफल गऱ्यौँ, 2 थरी 3 थरी 4 थरी भयो, 3 थरी आउँदाखेरि त अब कुन संस्थाले माने यो के हो यहाँ। अब उद्देश्य एकातिर पद र भागभण्डाको लागि, अर्कोतिर भयो विषय वस्तुहरू, अनि त्यसले गर्दाखेरि यसलाई त सुरक्षित पनि छैन। यो जाडा भएको यो सम्भावना छ कि छैन? सम्भावना छ, त्यसलाई सम्भावना तत्काल कार्यान्वयन हुने अवस्था छैन। तपाईँ कलेक्टिभ लगानीको कुरा पनि चर्चामा भयो, व्यक्ति लगानी गर्ने, शेषगरले सेराटन बनाउने, सोनाम लामा अब मुक्तिनाथमा 53 फिट अग्लो ढुङ्गाको बुद्धको मूर्ति बनाउने आफ्नै लगानीमा, अर्को कुमार पन्त अर्को लगानी होटलमा अथवा अर्को हाइडोमा लगानी गर्ने, उपेन्द्र महतो उता हस्पिटल खोल्ने। अब व्यक्ति भयो, सबै एनआरएन किन संस्था चाहियो र? अब हुने त खास गर्दाखेरि गैर आवासीय नेपालीलाई व्यक्तिले गरेको कुरालाई राम्रै हो नि त। तर गैर आवासीय नेपालीले इन्भेस्ट गर्नु पर्ने, व्यापार गर्न खोज्यो भन्दा व्यापार भन्दाखेरि हामीले राज्यपति सोचेर, स्विजरल्यान्ड राज्यपति सोचेर चाहिँ यहाँ सेराटनमा छ। अब कति वर्ष भयो? 2014 साल 15 देखि सुरु गरेको। अब विदेशमा भने कहाँ उठिसक्यो। यहाँ चाहिँ फर्स्ट इयरमा 2015मा कोरोना त्यो बुन्सालो आयो, बुन्सालो त्यहाँबाट गर्दाखेरि यहाँ चाहिँ उहाँले कति अरबको, अहिले पहिला 9 अरब, अहिले चाहिँ 18 अरब पुग्न जान्छ होइन। त्यसलाई विदेशबाट एफडिआई लिएर आएको छ, त्यहाँ ट्याक्स तिरेको पैसा लिएर आएको छ।
यो उहाँको व्यक्तिगत फाइदाको लागि त होइन, यो त तपाईँले पैसा बिजनेसको लागि पैसा उठाउनै सक्दैन। त्यो राज्य देशप्रति उहाँले नै भन्छ सोनाम भाइ, त्यो देशको लागि चाहिँ त्यो सेराटन होटल बन्यो भने 5,000ले काम पाउँछन्, 10,000ले प्रत्यक्ष परोक्ष रोजगारी पाउँछन्। त्यो चाहिँ हाम्रो देशको लागि मैले गरिरहेको छु, राज्यको गरेको छु। पैसा कमाउनु अस्ट्रेलियामा त कति पैसा कमाउँछ त, अनि त्यो छ। अब अहिले मेरोमा चाहिँ तपाईँले बुद्धको चाहिँ मैले चाहिँ 35 फिट अगलको मूर्ति होइन, अहिले मैले थामिरमा शेषद्वार मैले सँगै सुरु गरेको। मेरो चाहिँ 27 रुम त्यो हाम्रो चाहिँ नर्सिङ क्याम्प चोकमा बनाएको छु। अब सेम एउटै वर्षमा बनाएको हो, कसैबाट कलेक्टिभ इन्भेस्टमेन्ट गरेको छैन। म आफ्नै व्यक्ति, किन भन्दाखेरि म जन्मेको मुस्ताङमा मैले बुद्ध मूर्ति पनि बनाएको छु, त्यहाँ रिसोर्ट पनि बनाएको छु। काठमाडौँमा देश राज्यप्रतिलाई पहिला मैले यो नागरिकता पुरा गर्दाखेरि यहाँ धेरै नेताहरूलाई के हो तपाईँ अमेरिका हो यहाँ आएर एकदम ठुल्ठुलो कुरा गर्नुहुन्छ, एउटा इन्भेस्टमेन्ट गरेको देखेको छैन सोनामजी। खालि अमेरिकामा हामी अमेरिका बसेको ठुलो कुरा र इन्भेस्टको कुरा गर्छ, हाम्रो एफडिएको कुराहरू तपाईँले केही काम त देखेको छैन भन्छ। मैले अहिले नागरिकता विषयमा जाँदाखेरि हजुर मैले राज्यप्रति यति उत्तरदायित्व 87वटा होटल पनि बनाएको छु, बुद्धको मूर्ति बनाएँ। मुस्ताङमा मैले कम्युनिटीको लागि भनेर अहिले मैले रिसोर्ट धेरै ठुलो बनाएको छु, त्यो कम्युनिटी। हस् त सोनामजी, तपाईँको यो मुक्तिनाथमा यो 53 फिटको अग्लो ढुङ्गाको मूर्ति बनाउनु भएको छ, यो सबैले सराहना गरेका छन् यो विषयलाई। अब सबै तपाईँहरू मिलेर एकताबद्ध भएर होइन एउटै सङ्गठन बनाएर नागरिकता विधेयक पास गरेर एकमुष्ट लगानी ल्याउने अभियानतिर लाग्नुहोस्। आज यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यो संवादको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। हुन्छ, नमस्ते, तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज यस्तो महत्त्वपूर्ण कुरा गफ गर्न पाउँदाखेरि हाम्रो सुनिल भाइसँग चाहिँ धेरै खुसी भन्नुभयो। सकारात्मक टिभीले पनि धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू। आज हामीले विशेष गरी अहिले देखिएका नागरिकताको विषय अनि नागरिकताको विषय, गैर आवासीय नेपालीसँग जोडिएको विषय अनि गैर आवासीय नेपालीसँग जोडिएको अर्को विवादको विषय र त्यस गरी गैर आवासीय नेपालीसँग जोडिएको अर्को विषय लगानीको विषय, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घका पूर्व उपाध्यक्ष एवं नेपाली नागरिकता निरन्तरता कार्यदलका संयोजक सोनाम लामा। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।